दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस टुडेमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। यस कार्यक्रममा हामी विशेष गरी बिजनेससँग रिलेटेड विभिन्न पाटोहरूलाई केलाउँदै आइरहेका छौं। कहिले पर्यटक क्षेत्र र कहिले नेपालको अर्थतन्त्रलाई उकास्नका लागि के कस्ता आवश्यकता छन् यी विषयमा हामी छलफल गरिरहँदा आज भने हामी कुराकानी गर्नेछौं नेपालमा ट्राभल टुर्स र ट्रेकिङको अवस्था के कस्तो छ, यसको वर्तमान अवस्था, चुनौती र यो समस्या हुँदा हुँदै पनि यसको सम्भावनाका क्षेत्रहरू के कस्ता रहेका छन्। आज हामी यिनै विषयवस्तुलाई उजागर गर्ने प्रयास गर्नेछौं र हामीसँग कुराकानी गर्नका लागि यति बेला स्टुडियोमा अल डेस्टिनेसन होलिडेजका अध्यक्ष रामहरि सुवेदी हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौं। सरलाई स्वागत छ। धन्यवाद। अहिले कसो छ नेपालमा यो जुन ट्राभल टुर्स र यो ट्रेकिङ पनि यो सँगै आइहाल्छ, सँगै यो होटलको कुराहरू पनि आउँछन् हैन? अहिलेको वर्तमान अवस्था चाहिँ के कस्तो छ? अब यो अहिले कोभिड-19 जुन भयो त्यसपछि सायद सबभन्दा बढी आक्रान्त बनेको क्षेत्र नै पर्यटन क्षेत्र हो। ट्राभल टुरिज्म त अहिले त लगभग जिरो लेभलमै भन्दा पनि हुन्छ। अहिले पछिल्लो चरणमा केही आन्तरिक पर्यटन चाहिँ थोरै केही सुधारिएको हो कि भने जस्तो छ, तर विदेशीहरू नेपालमा आउन सक्ने कन्डिसन अहिले पनि भएको छैन। हुन त गत मार्च महिनाको रिपोर्ट हेर्दाखेरि लगभग 15,000 टुरिस्टहरू नेपाल आएको देखिन्छ। त्यसमा 7500 जस्तो टुरिस्टहरू इन्डियन नै देखिन्छ। तर अहिले त्यति मात्र पर्याप्त होइन। त्यो भनेको हाम्रो एकदम मिनिमम हो र त्यसले चाहिँ हाम्रो पर्यटन क्षेत्रलाई चाहिँ उकास्न सक्ने र व्यवसायहरू बाँच्न सक्ने स्थिति भएको कन्डिसन जति हाम्रो अपेक्षा छ त्यसले त्यो आइरहेको टुरिस्टको संख्याले मिट गर्दैन, कति पनि गर्दैन। मिट गर्ने होइन कि त्यसले त एक छेउ पनि छुँदैन भन्दा हुन्छ। अहिले निकै अप्ठ्यारो कन्डिसनमा र अहिले व्यवसाय कसरी बाँच्ने र भन्नुपर्ने अवस्था भएको स्थिति हो अहिलेको। हजुर, अब यो कोरोनाको समयमा त धेरै जसो व्यवसायहरू विस्थापित पनि भइसकेका छन्, लगानी डुब्ने जोखिम पनि उत्तिकै छ हैन? यसतर्फ चाहिँ के हुँदैछ? उनीहरूले कसरी अहिले चलाइरहेकाले कसरी सर्भाइभ गरिरहेको छन्? करेन्ट कस्तो छ अवस्था? अहिले अब कस्तो छ भने कर्मचारीहरूलाई एउटा अनपेड लिभमा राखेर सर्भाइभ कसरी हुने भन्ने मात्रैको स्थितिमा व्यवसायहरू रहेको स्थिति हो। अहिले लगभग यो कोरोना पछाडि 90% भन्दा बढी बेरोजगारीहरू कम्प्लिटली गुमेको अवस्था हो र अहिले जति पनि अहिले फेरि रिभाइभ हुने कन्डिसनमा छ त्यसमा पनि 10% चाहिँ फेरि पुनः रोजगारीमा चाहिँ फर्किएको अवस्था हो। अरु 90% अहिले पनि बाहिर नै हुनुहुन्छ। र व्यवसायले अहिले कसरी बचाउने, कम्पनी कसरी बचाउने भन्ने त्यो मात्रै ध्यान हो। त्यो पनि निकै गाह्रो छ र कतिपय त विस्थापित नै भइसक्नु भएको छ। धेरै नै उहाँहरूको धेरै नै लगानी डुबिसकेको छ र ट्राभल टुरमा अझ बढी लगानी हुने, ब्याङ्क ग्यारेन्टीहरू धेरै जाने, ठुलो पैसा त्यहाँनिर होल्ड भएर बस्दिने, फ्रिज भएर बस्दिने र अनि चर्को ब्याजहरू तिर्नुपर्ने कन्डिसन हो। त्यो ब्याज नै अहिले धान्न नसकिरहेको स्थिति हो। त्यस्तो अहिले अब बिस्तारै यो उडानहरू केही खुले कि जस्तो युरोपमा त फेरि पनि लकडाउनहरू भइरहेको छ हैन? कति चाहिँ अब फेरि पनि अनाउन्स गर्ने क्रम जारी छ। अब भारतकै कुरा गर्दाखेरि पनि फेरि संक्रमणको संख्या अलिकति हाई भएको, अझ नयाँ कोरोनाको त्यो भेरिएन्ट पनि फेला परेको जस्तो त्रास पनि फैलिरहेको छ। भनेपछि के छ अहिले? अहिले अब उडानहरू त भएको भन्ने मात्रै हो, तर 20% मात्रै उडानहरू अहिले भइरहेको कन्डिसन हो। एक दिनमा 4वटा फ्लाइट गर्ने कतार एयरवेज, फ्लाइ दुबईको उनीहरूको एक दिनमा एउटा मात्रै फ्लाइटहरू उडिरहेको छ। इन्डियामा नै हाम्रो त्यति धेरै फ्लाइटहरू हुन्थ्यो। अहिले नेपाल एयरलाइन्स र एयर इन्डिया जम्मा 2टा मात्रै फ्लाइट हुन्छ भनेपछि उडान भएको छ भन्ने मात्रै हो। त्यस्तो राम्रो अकुपेन्सी लिएर र प्यासेन्जरै बोकेर चाहिँ त्यस्तो उडानहरू भएको छैन। हजुर, अब यस्तो पेन्डेमिक सिचुएसन अनि त्यसपछि यस्तोमा पनि हामीले सर्भाइभ गर्नुपर्ने अवस्था। अब जस्तो भनौँ न, यहाँको 15 वर्षदेखिको यो क्षेत्रमा जुन एक्सपिरियन्स छ यहाँको हैन, के लाग्छ अब हामीले कसरी अगाडि बढ्नुपर्छ, कसरी बामे सर्ने? किनकि धेरै नै पछाडि धकेलिसकेका छौँ हामी, अर्थक्वेकदेखि लिएर हैन, बीचमा धेरै कुराहरूले हामीलाई पछाडि ब्याक ल्याइसकेपछि तपाईहरुको आंकलन चाहिँ के छ? अब कस्तो छ भने यसमा फेरि हामी आफैले मात्रै तातेर पनि नहुनेछ। हामीले त मुख्यतः विदेशी पर्यटकहरू नेपाल लिएर आउने हो। जबसम्म विदेशमा पनि युरोप अमेरिकामा पनि अलिकति सहज वातावरण हुँदैन तबसम्म हामीले इच्छा गरेर पनि केही हुनेवाला छैन। तैपनि यहाँनिर केही वातावरणहरू चाहिँ भइरहेको छ र आन्तरिक पर्यटनहरू अहिले अलिकति राम्रो भएको हो। र त्यसले चाहिँ कस्तो छ भने
जसको आफ्नै प्रोपर्टी छ, प्रोपर्टी बेसको छ, जस्तो कि जसको आफ्नो होटल छ, रिसोर्टहरू छ, अनि यातायातको सुविधाहरू जसले भेहिकल चलाउँछ, उहाँहरूलाई चाहिँ अलिकति केही सहज भएको स्थिति हो। तर जो एजेन्टको रूपमा काम गर्नुहुन्छ, ट्राभल एजेन्टको रूपमा, एजेन्टहरूले त अर्कोको प्रोडक्ट बेचेर नै त्यसमा बिचमा आफ्नो एउटा कमिसन राखेर त्यसमा बाँच्ने हो नि त, त्यसरी चलाउने हो आफ्नो व्यवसाय। उहाँहरूलाई चाहिँ बेसरी नै गाह्रो भएको कन्डिसन हो। र हाम्रो आकलन भनेको के हो भने, यदि यस्तै स्थिति रह्यो भने अझै अर्को 1 वर्ष पनि हामीलाई निकै नै गाह्रो छ बाँच्नको लागि र यो जोगाउनको लागि अझै 1 वर्ष गाह्रो छ। सर्भाइभ गर्न त त्यो कुरै छोड्दियो, जोगाउन मुस्किल नै 1 वर्ष जस्तो लाग्छ। कम्पनी जोगाउन नै अझै 1 वर्ष लाग्छ। हजुर, अब यो पेन्डेमिक सिचुएसन त एक्कासी आयो होइन, अब जसो तसो यो विश्वले नै अहिले यो भोगिरहेको यथार्थता पनि हो है। जस्तो यो ट्राभल टुरिज्म भनौँ न, यो ट्रेकिङ भनेपछि यो तीनटाको यो अन्तर सम्बन्ध चाहिँ कस्तो हुन्छ? यस्तो हुन्छ, अब कस्तो छ भने ट्रेकिङमा अहिले त अलिकति ट्रेन्ड पनि चेन्ज भएको छ। पहिला ट्रेकिङमा नेपालीहरू खासै जाने सिस्टमहरू थिएन, विदेशीहरू नै आउने भन्ने थियो। अहिले नेपालीहरूले आफ्नो एउटा भ्याकेसनलाई होलिडेलाई पनि युटिलाइज गर्ने माध्यम बनाएको छन्। मर्दी हिमाल ट्रेक्स होस्, अथवा मुस्ताङकै कुरा होस्, अथवा एबिसीकै कुरा होस्, अहिले नेपालीहरू अलिकति छुट्टी लिएर जाने त्यो एउटा ट्रेन्ड चाहिँ थोरै बदलिएको छ। त्यसले गर्दा अलिकति केही सजिलो चाहिँ हुन्छ। तैपनि हाम्रो मुख्य भनेको के भने विदेशी मुद्रा नै लिएर आउने, विदेशीलाई यहाँ लिएर आएर उसलाई जतिसक्दो धेरै दिन चाहिँ यहाँनिर राख्ने र धेरै चाहिँ पर डे धेरै खर्च गर्न चाहिँ उनीहरूलाई चाहिँ हामीले जुन गर्न सक्थ्यौँ त्यो चाहिँ स्थिति अलिकति छैन। अब ट्राभलमा खास टिकेटिङ र अनि घुमफिरको मात्रै कुरा आउँछ सामान्य। अब एउटा सहज क्षेत्रहरूमा भने ट्रेकिङ भनेको अलिकति बाहिरतिर जानु भनेपछि फाइदाजनक चाहिँ हाम्रो ट्रेकिङ नै भयो। फाइदाजनक हाम्रो ट्रेकिङ हो। हजुर, ट्राभल र टुरमा त्यस्तो फाइदा चाहिँ होइन। र हाम्रो ग्रसमै कुरा गर्ने हो भने पनि 1-2% को मार्जिनमा मात्रै काम गर्नुपर्ने कुरा हो ट्राभल टुरमा। भने ट्रेकिङमा हाम्रो 7-8%, 10% सम्मको हाम्रो मार्जिन रहन्छ। सबै खर्च कटाउँदा त्यहाँबाट केही चाहिँ व्यवसायले पनि केही कमाउन सक्ने स्थिति चाहिँ हुन्छ। हजुर, भनेपछि अहिलेका जस्तो केही चुनौती त यहाँले भनिसक्नु भएको छ, अझ त्यसमा पनि मुख्य समस्याहरू चाहिँ के हुन् त? मुख्य समस्या त अब अहिले त इन्डस्ट्री नै जोगाउने कुरा हो। कसरी इन्डस्ट्री जोगाउन सकिन्छ भन्ने कुरा हो। एक त हामीसँग पूर्वाधार पनि छैन, पूर्वाधार नै कम छ, र त्यही भइराखेको पूर्वाधारलाई पनि अलिकति युटिलाइज गरेर कसरी चाहिँ पर्यटनलाई चाहिँ मजबुत बनाउने भन्ने कुरा हो। सबभन्दा ठुलो भनेको चुनौती भनेको अहिले पूर्वाधारकै चुनौती छ। यो पेन्डेमिक सिचुएसन भन्दा पहिला चाहिँ व्यवसायको आम्दानी कस्तो थियो? सन्तोषजनक नै थियो? सन्तोषजनक थियो। कस्तो थियो भने त्यसमा अब व्यवसाय पनि दुई थरी छन्। एउटा अलिकति माथिल्लो लेभलको व्यवसायहरू छन् भने केही व्यवसायहरू चाहिँ एउटा आफू रोजगारीको रूपमा त्यो इन्डस्ट्रीमा छिरिसकेपछि आफ्नो अनुभवलाई युज गरेर अनि उहाँहरू चाहिँ बिस्तारै व्यवसायमा चाहिँ पाइला चाल्नुभएको। रोजगारी पहिला कामदारको रूपमा इन्डस्ट्रीमा आएर अनि त्यस पछाडि आफ्नो व्यवसाय गर्नुभएको थियो भने उहाँहरू पनि बाँच्न सक्ने, आफ्नो व्यवसायलाई जोगाउन सक्ने, एउटा जागिरै खाएर भन्दा पनि व्यवसाय गरेर पनि आफ्नो घर परिवार पाल्न सक्ने स्थिति चाहिँ थियो। अहिले भनौँ न कतिपय चाहिँ एउटा ट्रेन छ क्या, एउटाले गरेको देखेपछि अलिकति उसको फाइदा भयो भने अर्को नि त्यसमा हाम फाल्ने वा ओहो ल देखासकीमा चल्ने भनौँ न होइन, त्यस्तो छ। खासमा यो जुन व्यवसाय तपाईँहरू सञ्चालन गरिरहनु भएको छ यसमा चाहिँ एउटा अनुभव होइन, लगानी चाहिँ कति आवश्यकता हुन्छ र कति मान्छे चाहिँ एउटा सिकेरै होइन ग्रासरुट त्यो लेभलदेखि त्यसरी आएका छन्, कति चाहिँ यसरी सरस्वती त्यो देखेरै आउँदाखेरि चाहिँ अहिलेको यस्तो सिचुएसनमा उहाँहरूलाई धेरै नै गाह्रो भएर विस्थापित हुनु परेको सम्म पनि घटनाहरू छन् होइन। के लाग्छ यहाँलाई? यस्तो छ, अब कस्तो छ भने अर्कोको हेरेर देखासेखी गरेर ओहो उसले त यति गर्यो भनेर उसको चाहिँ आम्दानी नाफा मात्रै देखेर हाम फाल्ने एउटा समूह छ। उहाँहरूमा के छ भने अनुभवको अलिकति कमी छ र त्यस्तो साथीहरू चाहिँ धेरै टिकिराख्नु भएको छैन। अहिले मात्र यो बेला मात्र होइन कि यो सिचुएसन पेन्डेमिक सिचुएसन आउनुभन्दा अगाडि पनि यो इन्डस्ट्रीमा उहाँहरूले देख्नुहुन्छ, लगानी गर्नुहुन्छ, तर त्यसलाई चाहिँ थेग्न सक्नुहुन्न। किनभने त्यो रोटेसन गर्ने एउटा वर्किङ क्यापिटल त हुनु पर्यो नि त। उहाँहरूसँग एउटा वर्किङ क्यापिटल पनि हुँदैन। अर्को देखासेखीमा आउनुभएको हुन्छ अनि 1-2 वर्ष गर्नुहुन्छ, त्यस पछाडि चाहिँ सटर बन्द गरेर हिँड्नुपर्ने कन्डिसन हो जसले देखासेखी गरेर आउनुभयो। अब लगानीको कुरा गर्ने हो भने त ट्राभल र टुरमा चाहिँ अलि धेरै नै लगानी छ।
किनभने एउटा टिकटको इन्टरनेसनल टिकटहरूको स्टक लिनुपर्ने, त्यसको क्यापिङ लिनु पर्दाखेरि ठुलो पैसा चाहिँ ब्याङ्क ग्यारेन्टीको रूपमा राख्नुपर्ने। अब ब्याङ्क ग्यारेन्टी ब्याङ्कले त्यतिकै दिने कुरा भएन, आफ्नो एउटा कोलाट्रल हुनेले कोलाट्रल राख्छ, होइन भने एउटा क्यास मार्जिन राख्नुपर्ने, ठुलो पैसा होल्ड गरेर बस्दिने। त्योभन्दा त ब्याङ्कमा सामान्य ब्याजमा पैसा लगाएर त्यहाँबाट चाहिँ आउने आम्दानी चाहिँ अझ ठुलो हो जस्तो हुन्छ है, सरसर्ती हेर्दाखेरि। जसले ठुलो भोल्युममा काम गर्न सक्छ उसलाई चाहिँ ठिक हो, होइन भने सानो सानो बिजनेस गर्दाखेरि अलिकति गाह्रो हो। सानो लगानीलाई चाहिँ अलिकति गाह्रो नै हो ट्राभल टुरमा। भनेपछि अनुभव नलिकन यसमा आउँदा चाहिँ गाह्रो नै छ, धेरै नै गाह्रो छ। मेरो आफ्नै हिसाब भन्दाखेरि पनि ट्राभल टुरिज्ममा मेरो 15 वर्षको अनुभव भयो। मैले 2-3 वर्ष काम गरिसकेपछि मेरो साथीभाइ सर्कल आफन्तहरूले अब सधैँ कति अरूको मात्र काम गर्छस्, आफ्नो पनि केही काम गर्न भन्थे। तर किनभने मलाई एउटा थाहा थियो कि 2 वर्ष मात्र काम गरेर हुँदैन यो फिल्डमा, यसमा धेरै नै लगानी चाहिन्छ, अनुभव धेरै चाहिन्छ भनिसकेपछि मेरो 10 वर्ष अनुभव कम्प्लिट भइसकेपछि मात्र बल्ल म आफ्नो व्यवसायमा इन्ट्री गरेको। भनेपछि त्यहाँभित्र सिक्नुपर्ने कुराहरू के छन्, यसबाट पनि छर्लङ्ग हुन्छ एकदम। किनभने कस्तो छ भने त्यसमा इन्भेस्टरले कमाएको कुराहरू देख्छ, त्यसभित्रका पछाडिका चुनौती, अप्ठ्यारा कुराहरू, समस्या कुराहरू चाहिँ केही गौणमा लिइदिन्छ हो, अनि उसलाई थाहा हुँदैन। हुन त म सुरुमा इन्ट्री गरिसकेपछि सेल्समा भन्दा पनि म फाइनेन्समा बसेर काम गरेँ। फाइनेन्समा बसेर काम गरिसकेपछि त्यहाँ कति अप्ठ्यारो छ भन्ने कुराहरू सबै आफूले बुझ्ने मौका पाएँ र मैले आफूले रिपोर्टिङ पनि त्यही अनुसार गर्नु पर्थ्यो म्यानेजमेन्टलाई। त्यो भएको हुनाले झट्टपट्ट र अरूको देखासिकीमा इन्ट्री गर्ने मान्छेहरू सर्भाइभ हुन सक्ने कन्डिसन नै छैन। हजुर, यो जुन व्यवसाय छ यसले चाहिँ हाम्रो यो पर्यटन क्षेत्रमा चाहिँ कसरी सहयोग पुर्याउँछ? खासमा पर्यटनमा त अब मुख्य पर्यटनमा सहयोग पुर्याउने भनेकै यही व्यवसाय हो, ट्राभल टुरिज्म ट्रेकिङ नै हो। उहाँहरूले त एउटा माध्यमको रूपमा काम गरिदिने हो। प्रोडक्ट त एकजनासँग हुन्छ अथवा प्रोपर्टी एकजनासँग हुन्छ अनि त्यो प्रोपर्टीलाई कसरी सेल गर्ने भन्ने कुरा सबै पहुँच भन्ने कुरा प्रोपर्टी जसको छ उहाँसँग नहुन सक्छ भनेपछि त्यो एजेन्टहरूले नै गरिदिने हो। र पर्यटनमा अब जसरी विदेशी मान्छेहरू यहाँ लिएर आउने, उहाँहरूलाई घुमाउने, बसाउने कुराहरू र विदेशी मुद्राहरू चाहिँ यहाँनिर आर्जन गर्ने कुराहरूमा त मुख्य त यही व्यवसाय नै हो नि पर्यटनलाई माथि पुर्याउनको लागि त। हजुर, अहिले जस्तो भनौँ न यो सबै कुराहरू जहाँबाट पनि आउँछ, अब चुनौतीको कुरा गर्छौँ हामी होइन, सम्भावितको कुरा गर्छौँ र फेरि कुरा त गभर्मेन्टमै गएर पनि जोडिने गर्छ होइन। कस्तो छ अहिले राज्यले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ? राज्यको दृष्टिकोण त अब शून्य भन्दा हुन्छ यो सेक्टरमा। पर्यटनमा राज्यले भाषण दिने क्रममा चाहिँ पर्यटन हाम्रो मुख्य क्षेत्र हो, आय स्रोतको भन्ने एउटा भनाइ उहाँहरूले भाषणको रूपमा भन्नुहुन्छ, तर कार्यान्वयन गर्ने कुराहरूमा त एकदम शून्य नै भन्दा हुन्छ। अब योभन्दा अगाडि पनि पूर्व अर्थमन्त्री युवराज खतिवडाकै पालामा पनि जब पेन्डेमिक सिचुएसन आइसक्यो अनि जब पर्यटन व्यवसायीहरू हामीहरू गयौँ उहाँसँग यताउता हुँदाखेरि पनि उहाँले विभिन्न बेलामा भन्ने गर्नुहुन्थ्यो यो पर्यटन व्यवसायी भनेका चाहिँ धनाढ्यहरूले चलाएको व्यवसाय हो, उहाँहरू चिल्ला गाडी चढेर हिँड्नुहुन्छ भनेर त्यसरी हेर्ने दृष्टिकोणै जुन माथिल्लो लेभलमा बसेको एउटा मन्त्रीले त्यो कुरा गर्नुहुन्छ भने र त्यस पछाडि जिडिपीमा पनि धेरै पर्यटनको त्यति ठुलो चाहिँ कन्ट्रिब्युसन होइन भन्ने खालको कुराहरू छ। तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा त यसले धेरै राम्रो र ठुलो रोजगारी सिर्जना गरेको क्षेत्र हो यो। प्रत्यक्ष रूपमा अफिसमै बसेर काम गर्ने केही कर्मचारीहरू हुनुहुन्छ होला, तर त्यसले गाउँमा बसेर एक मुठा साग बेच्ने, दुध बेच्ने मान्छेहरूलाई पनि त सहयोग गरेको छ नि, किसानहरूलाई पनि सहयोग गरेको छ। यो पर्यटनसँग त सबै मान्छेहरू जोडिनु भएको छ। तर गभर्मेन्टले त्यसरी चाहिँ त्यति राम्रो दृष्टिकोणले र यो क्षेत्रलाई उकास्ने र अहिले सर्भाइभ गराइदिने, व्यवसायलाई बचाइदिने हिसाबमा चाहिँ गभर्मेन्टले केही पनि सहयोग गरेको छैन। हजुर, जस्तो यहाँले जे समस्या राख्नुभयो त्यसको ठाउँमा चाहिँ यदि के गरिदिएको भए चाहिँ केही सहज हुन्थ्यो होला? अब हुन त अहिले पछिल्लो चरणमा पुनर्कर्जाको कुराहरू आयो, 5%मा चाहिँ त्यो पहिलाको जुन कर्जा छ त्यसलाई चाहिँ अलिकति गभर्मेन्टले सब्सिडी दिने भन्ने खालको कुराहरू पनि आयो। ती कुराहरूमा पनि कस्तो भयो भने वास्तविक मान्छेले भन्दा पनि जसको पहुँच छ, पहुँच हुने मान्छेहरूले चाहिँ पाए, अरूले चाहिँ पाउन सकेनन्। अलिकति समानुपातिक रूपमा हेरेर राम्रो सर्वेक्षण गरेर गभर्मेन्टले गरिदिएको भए हुन्थ्यो। हुन त व्यवसायीहरू पनि त्यस्तै नै हुन्, जस्तो कि अब यसबाट कति चाहिँ प्रभावित भए भनेर एउटा सर्वे गर्दाखेरि पनि नेपाल टुरिज्म बोर्डले 200-300 भन्दा बढी व्यवसायीहरूले त्यो फर्म नै भरिदिनु भएन।
जबकि ट्रेकिङ व्यवसायीहरू नै लगभग 2000 भन्दा माथि हुनुहुन्छ। ट्राभल टुरमै पनि 1000 भन्दा माथि व्यवसायी हुनुहुन्छ। त्यति धेरै व्यवसायीहरू भएको बेलामा एउटा सर्वेक्षणको फर्म भर्ने कुराहरूमा पनि एउटा फर्म पनि राम्रोसँग भरिदिनु भएन, अथवा त्यो बेला चाहिँ सहरमा भइदिनु भएन, गाउँमा आउनुभयो, कतिले थाहा पनि पाउनु भएन होला होइन। लामो समय हुँदाखेरि त्यसले वास्तविक एउटा प्रभावितको डाटा पनि राम्रो दिन सकेन र गभर्मेन्टले पनि त्यहाँनिर हुन त त्यो कारणले पनि हुनसक्छ, तर गभर्मेन्टले जसरी गरिदिनु पर्ने हो त्यसरी चाहिँ गरिदिएन। हजुर, अब अहिले जसरी यहाँले आफ्नो व्यवसाय सञ्चालन गरिरहनु भएको छ, मुख्य चाहिँ फोकस केमा गरिरहनु भएको छ? अनि अर्को कुरा जस्तो जति पनि पर्यटकहरू हाम्रो नेपालमा आउनुहुन्छ घुमफिर गर्नको लागि, आफ्नो बिदा मनाउनको लागि होइन, मुख्य चाहिँ उनीहरूको रोजाइमा के पर्ने गरेको छन्, के छ अवस्था? अब अहिले हाम्रो प्रोडक्टको बारेमा भन्नुपर्दा हामीसँग 2-3वटा प्रोडक्ट छ। एउटा त हामी इनबाउन्ड टुरिज्मको कुरा हुन्छ, विदेशीहरूलाई नेपाल लिएर आएर यहाँ घुमाउने र जति सक्दो उहाँहरूले चाहिँ दैनिक रूपमा जति खर्च गर्नुहुन्छ त्योभन्दा बढी खर्च गराउने चाहिँ कोसिस गर्ने, एउटा एडिसनल चाहिँ एक्टिभिटीहरू गराएर। र अर्को हामीसँग प्रोडक्ट भनेको नेपालीहरूलाई फेरि विदेशमा लगेर घुमाउने पनि छ। अहिले त अब लगभग शून्य नै छ, बाहिरतिर खासै त्यस्तो कहीँ पनि खुलेको छैन। अहिले खुलेको भनेको युएई, इजिप्ट, टर्की, मालदिभ्स, सिङ्गापुर, यो हाम्रो श्रीलङ्का, यति मात्रै खुलेको र पनि अहिले व्यवसायीहरू यहाँ नेपालीहरू पनि कस्तो छ भने सबै ठाउँमा यो कोभिडको कारणले असर गरेको स्थिति हो, आम्दानीको स्रोतमादेखि लिएर सबै कुरामा, र अहिले बाहिर गएर खर्च गरिहाल्न सक्ने स्थिति पनि भएको छैन। भनेपछि अहिले आउटबाउन्ड हाम्रो लगभग ठप्पै छ, इनबाउन्ड भर्खर सुरु भएको छ र नेपालीहरू चाहिँ अहिले आन्तरिक टुरिज्ममा अलिकति हिँड्नु भएको छ। तर कस्तो हुन्छ भने नेपालीहरू हिँड्दाखेरि आफै नै जानुहुन्छ जनरली। हामी त एजेन्टको रूपमा नै काम गरेको छौँ अहिले, एजेन्सीहरूको सहयोग बिना भनौँ न, उहाँहरू त्यसरी गइराख्नु भएको कन्डिसन हो। र विदेशीहरू अब अहिले यहाँ आएर उहाँहरू चाहिँ बढी रमाउने भनेको नेपालमा त एडभेन्चर टुरिज्म नै हो, एडभेन्चर टुरिज्म र अनि एउटा हाम्रो ट्रेकिङ, माथि जाने, हिमालहरू हेर्ने, 10 दिन 15 दिनको एउटा समयहरू खर्च गर्ने, त्यो समय छ। जस्तो यो एडभेन्चर विभिन्न कामहरू गर्नको लागि भनौँ या यस्तो विभिन्न गन्तव्यहरू पनि अहिले त नेपालमा खोज्ने क्रम पनि धेरै छन्, अहिले त धेरै पत्ता पनि लागेर यो पनि राम्रो भइरहेछ नि होइन, यतातर्फ पनि। अहिले त अब सोसल मिडियाले पनि यसमा ठुलो काम गरेको छ। कोही मान्छे एक ठाउँमा जान्छ अनि त्यो उसले क्याप्चर गर्छ, सामाजिक सञ्जालमा उसले राखिदिन्छ, अनि प्रमोसनहरू त्यसरी पनि भइरहेको छ। अनि अहिले पछिल्लो चरणमा फेरि टिकटकले पनि केही गरेको छ, त्यो हेल्प गरिरहेको छ डोमेस्टिक टुरिज्मको लागि। हजुर, जस्तो तपाईँहरू अब यही टुरिज्म सेक्टरमै हुनुहुन्छ यत्रो लामो वर्षदेखि होइन, धेरै घुम्नु भएको छ होला, नेपालको कुना काप्चादेखि सबै यहाँहरूले देख्नु भएको छ होला, के छ हाम्रो त्यस्ता गन्तव्यहरू अझै पनि कति छायामा परिरहेका छन् होला, वा पूर्वाधारको कुरा पनि त्यहाँ नहुँदाखेरि केही कठिनाइ होला होइन, कस्तो छ? एक त पूर्वाधारको पनि कमी हो, अर्को कुरा अब प्रमोसनको पनि अलिकति कमी छ। जस्तो कि जुन चाहिँ सम्भाव्यता भएको तर बाहिर चाहिँ देखिन नसकेको, जस्तो कि एकदम राम्रो ठाउँ भएको र जान सहज पनि भएको ठाउँ होइन, कतिपय ठाउँहरू सहजै पनि भएको ठाउँ, तर यहाँनिर यस्तो छ र प्रमोट हुन नसकेको ठाउँहरू पनि छन् धेरै। अब अहिले लकडाउन पछाडिकै बिचको कुरा गर्ने हो भने हाम्रो यहाँ नजिकै भएको तनहुँको मानुकोट उहाँहरू भनौँ, मानुकोटको बारेमा धेरै कुराहरू आए नि पछाडि। त्यो माथि डाँडोमा गइसकेपछि अनि त्यहाँको त्यो बादलको एउटा लेयर त्यति मात्रै हेर्नको लागि मान्छेले कति खोजी पुगे होइन। एक दिनमा 10,000 जनासम्मको पनि भिड लाग्यो त्यहाँनिर, र पछि त्यहाँको अब स्थानीय निकायले पनि त्यसलाई पूर्वाधार अलिकति राम्रो बनाउनु पर्छ र त्यहाँनिर लागेको देखिन्छ। भनेपछि एउटा प्रमोसनको पनि अलिकति कमीको कारणले पनि भइराखेका ठाउँहरू पनि छन्, तर त्यसको सदुपयोग चाहिँ हामीले गर्न नसकेको अवस्था। हजुर, अहिले पनि अब डाँडा काँडाको कुरा हेर्ने हो भने कहीँ नेपालको कुनै पनि डाँडामा गएर जग्गा लिन्छु भन्यो भने अहिले जग्गा पाउन सक्ने स्थिति छैन। व्यवसायीहरू अहिले त्यो ठाउँसम्म पुगिसक्नु भएको छ, त्यो चाहिँ एउटा खुसी भनेपछि त्यहीँबाट नै थाहा हुन्छ हजुर कति सम्भाव्यता छन् भनेर। हजुर, जस्तो पर्यटकहरू यहाँ आउँछन्, उनीहरूले त्यहीँको जस्तो फेसिलिटीहरू यहाँ खोज्छन्, उनीहरूले पैसा तिरेको हुन्छन् होइन, तर अब विदेशकै जस्तो चाहिँ यहाँ नसकिएला, तर कम्तीमा पनि त्यो स्ट्यान्डर्डलाई मेन्टेन गर्नको लागि चाहिँ हामी सक्षम छौँ छैनौँ, के हो? यस्तो छ, अब खानाको कुरा गर्ने हो भने त उनीहरूलाई त्यहीँको जस्तो खाना हामीले खुवाउन सक्दैनौँ होइन। सहरी एरियामा स्टार होटलहरूमा हामी
जस्तो पनि खुवाउन सक्छौँ। तर गाउँहरूमा र ट्रेकिङ जाने बेला त्यही नै चाहिँ अलि सक्दैनौँ। तैपनि हाम्रो यहाँको लोकल प्रोडक्ट जे हो त्यो यहाँको लोकल स्वाद जुन छ त्यो स्वादमा पनि उहाँहरू रमाइरहेको कन्डिसन हो। र सबभन्दा अहिले मुख्य चुनौती भनेको र पर्यटकहरूले धेरै दिक्क मान्ने भनेको यातायातको कुरा हो। सडक पूर्वाधार चाहिँ अलिकति राम्रो भइदियो भने हुन्थ्यो। जस्तो कि अब यहाँबाट पोखरा जानु पर्यो एउटा बसमा कुनै विदेशी पर्यटक भने अब उसले चाहिँ बेलुका गएर एकदम थकान महसुस गरेको हुन्छ अनि अब बाटो पनि यस्तो बम्पिङ हुने सबै कुरा हुने भन्ने खालको कुराहरू उनीहरूको गुनासो भनेको कुरा सबभन्दा त्यसमा छ। भनेपछि सडक सञ्जालकै कुरा सडक सञ्जालको कुरा हो। सडक राम्रो भइदियो भने उहाँहरू त राम्रो ठाउँमा सम्म ठाउँ सबै कुरा समुद्र नै हेर्ने हो नि त। उहाँहरू उतै आफ्नै ठाउँमा बसिराख्नु भएको छ। उहाँहरूले हेर्न आएको त डाँडा काँडा र हिमाल नै हो र उहाँहरू 10 दिन 15 दिन हिँडेर नै आउँछ। उहाँहरू एउटा मेन्टालिटी नै बनाएर आउनुभएको हो भनेपछि उहाँहरूलाई त्यो कुराहरूमा चाहिँ गाह्रो छैन। खानपानमा पनि उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ। होटलमा बस्दाखेरिको होटलमा अब यहाँको सहरी एरियाको होटलमा त उहाँहरूले खोजे जस्तो नै हुन्छ होइन। पैसा तिरिसकेपछि अहिले पनि यहाँ त्यस्तो गाह्रो कुरा छैन। अहिले त अब विभिन्न तालिमहरू लिएर आएर सबै कुरा गरेर राम्रो म्यान पावरहरू पनि छ होटलहरूमा पनि। बाहिरी होटलहरूमा बाहिर पनि राम्रो छ, त्यस्तो नराम्रो छैन। हामी कार्यक्रमको अन्तमा पनि छौँ। अब यस्तो पेन्डेमिक सिचुएसनमा पनि हामी अगाडि त बढ्नु नै पर्नेछ होइन। अब कसरी अगाडि बढ्नु पर्ला, देशलाई समृद्ध बनाउने कुरा भनिरहेछ, यो नारा जस्तै पनि भइरहेछ होइन। अब के गर्नु पर्ला, अन्तमा सुझाव के छ यहाँको? अब गभर्मेन्टबाट हामीले त्यस्तो ठुलो आशा चाहिँ गरिहाल्न सक्ने स्थिति चाहिँ छैन। गभर्मेन्ट अब एउटा राजनीतिमै र आफ्नो पद र कुर्सी नै बचाउने हिसाबमा त्यसरी नै लागिरहेको कन्डिसन छ। व्यवसाय नै मिलेर गर्नुपर्ने कन्डिसन छ। व्यवसाय पनि अहिले कस्तो भइदियो भने एकैजनाले मात्रै गर्न सक्ने स्थिति छैन। एउटा ग्रुपमा र टिमवर्कमा गर्न सक्ने एउटा सामूहिक लगानी गरेर हजुर सामूहिक लगानी गरेर र अनि बरु व्यवसायले नै पूर्वाधार चाहिँ बनाएर त्यसरी गर्न सक्ने स्थिति छ र सम्भावना एकदम ठुलो र अवसर एकदम ठुलो भएको ठाउँ हो र भोलिका दिनहरूमा चाहिँ पर्यटनले नै हो फेरि नेपाललाई समृद्ध बनाउने भनेको। अहिलेको यङ जेनेरेसनहरूलाई हामीले यहीँ अड्याउन सक्यौँ भने पनि ठुलो कुरा हुन्छ। अहिले धेरै चाहिँ यङ जेनेरेसनहरू यहाँको स्थिति देखेर र आत्तिएर चाहिँ बाहिरिरहेको स्थिति हो भनेपछि उनीहरूलाई हामीले रोक्न सक्नुपर्छ। सबभन्दा पहिला हामीले हाम्रै प्रोडक्ट हाम्रै जेनेरेसन यङ जेनेरेसन जो छ उनीहरूलाई नै यहीँ रोकेर यहीँ नै हामीले व्यवसायमा चाहिँ हात बटायौँ भने चाहिँ केही समृद्धि हामीले सोचे जस्तो होला। हस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो र संवादका लागि धेरै धेरै धन्यवाद यहाँलाई। हजुर हुन्छ, हस् धन्यवाद। मलाई पनि बोलाइदिनु भयो र मेरा आफ्ना केही कुराहरू र पर्यटनका कुराहरू पनि राख्ने एउटा मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। हजुर दर्शकवृन्द, आज हामीले पर्यटन क्षेत्रको पनि ट्राभल टुर र ट्रेकिङ भित्रका समस्या के छन् र यसलाई अब बिस्तारै यो समस्यालाई पन्छाउँदै अगाडि बढ्नका लागि के गर्नुपर्छ, व्यवसायीहरूका समस्या के छन् र पर्यटकहरूका रोजाइका कुराहरू के छन्, उनीहरूले चाहेको जस्तो फेसिलिटी हामीले प्रदान गर्न सकेका छौँ छैनौँ, वर्तमान अवस्था, चुनौती र सम्भावनाको विषयमा नै आज हामीले कुराकानी गर्यौँ। कार्यक्रमको समय आजका लागि सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।